सम्पूर्णमा नमस्कार। आन्निङहासे हो। आज पनि फेरि केही महत्त्वपूर्ण मिनिङफुल भिडियो लिएर आएको छु। थोङ्सा भर्ब मिनिङ 6 बाट आउने एकदम जान्नै पर्ने मिनिङफुल भिडियो। यदि जान्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, नजानेको कापीमा सार्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ साथीहरू। 1 नम्बरमा छ छादा। छादा भनेको चिसो हुनु। छादा भनेको चिसो हुनु अथवा खुट्टाले हिर्काउनु। छादा चिसो हुनु अथवा खुट्टाले हिर्काउनु। 2 नम्बर छागाप्ता चिसो हुनु। छागाप्ता भनेको पनि चिसो हुनु। छागाप्ता भनेको चिसो हुनु। छादा भनेको चिसो हुनु अथवा खुट्टाले हिर्काउनु। छागाप्ता भनेको चिसो हुनु। त्यस्तै गरी 3 नम्बर छारिदा तयार गर्नु। खाना। छारिदा भनेको तयार गर्नु, खाना तयार गर्नु। छारिदा भनेको तयार गर्नु, खाना। त्यस्तै गरी 4 नम्बर छाक हादा राम्रो हुनु। बानी। छाक हादा भनेको राम्रो हुनु, बानी। बानी राम्रो हुनु। छाक हादा भनेको बानी राम्रो हुनु। छाक हादा राम्रो हुनु, बानी। त्यस्तै गरी 5 नम्बर छात्ता। छात्ता भनेको खोज्नु। छात्ता भनेको खोज्नु। त्यस्तै गरी 6 नम्बर छाम्गा हादा सहभागी हुनु। छाम्गा हादा भनेको सहभागी हुनु। छाम्गा हादा भनेको सहभागी हुनु। त्यस्तै गरी 7 नम्बर छाम्दा। छाम्दा भनेको सहनु। छाम्दा भनेको सहनु। छाम्दा भनेको सहनु। त्यस्तै गरी 8 नम्बर छाम्सक हादा। छाम्सक हादा भनेको सहभागी हुनु। छाम्सक हादा सहभागी हुनु। छाम्सक हादा भनेको सहभागी हुनु। त्यस्तै गरी 9 नम्बर छाग्योङ हादा भनेको लगाउनु। छाग्योङ हादा भनेको लगाउनु। छाग्योङ हादा भनेको लगाउनु। त्यस्तै गरी 10 नम्बर छरी हादा व्यवस्थापन गर्नु। छरी हादा भनेको व्यवस्थापन गर्नु। छरी हादा भनेको व्यवस्थापन गर्नु। त्यस्तै गरी 11 नम्बर छङ्सो हादा सफा गर्नु। छङ्सो हादा भनेको सफा गर्नु। त्यस्तै गरी 12 नम्बर छोदे हादा निमन्त्रणा गर्नु। छोदे हादा निमन्त्रणा गर्नु। छोदे हादा भनेको निमन्त्रणा गर्नु। त्यस्तै गरी 13 नम्बर छुगा हादा थप गर्नु। छुगा हादा भनेको थप गर्नु। छुगा हादा भनेको थप गर्नु। त्यस्तै गरी 14 नम्बर छुल्गुन हादा ड्युटीमा पुग्नु। छुल्गुन हादा भनेको ड्युटीमा पुग्नु। त्यस्तै गरी 15 नम्बर छुप्ता। छुप्ता भनेको जाडो हुनु। छुप्ता भनेको जाडो हुनु। त्यस्तै गरी 16 नम्बर छुराक हादा खस्नु। छुराक हादा भनेको खस्नु। छुराक हादा भनेको खस्नु। त्यस्तै गरी 17 नम्बर छुक्का हादा बिदाई दिनु। छुक्का हादा भनेको बिदाई दिनु। छुक्का हादा बिदाई दिनु। त्यस्तै गरी 18 नम्बर छिर्यो हादा उपचार गर्नु। छिर्यो हादा भनेको उपचार गर्नु। छिर्यो हादा भनेको उपचार गर्नु। त्यस्तै गरी 19 नम्बर छिदा हिर्काउनु अथवा खेल्नु। छिदा भनेको हिर्काउनु अथवा खेल्नु। त्यस्तै गरी 20 नम्बर छिन हादा घनिष्ठ हुनु। छिन हादा भनेको घनिष्ठ हुनु। छिन हादा घनिष्ठ हुनु। त्यस्तै गरी 21 नम्बर छिन्जोल हादा दयालु हुनु। छिन्जोल हादा भनेको दयालु हुनु। छिन्जोल हादा भनेको दयालु हुनु। त्यस्तै गरी 22 नम्बर छुङबुन हादा प्राप्त गर्नु। छुङबुन हादा भनेको प्राप्त गर्नु। छुङबुन हादा प्राप्त गर्नु। त्यस्तै गरी 23 छुङदोल हादा ठोक्किनु। छुङदोल हादा भनेको ठोक्किनु। छुङदोल हादा भनेको ठोक्किनु। त्यस्तै गरी 24 नम्बर छिङछान हादा भनेको प्रशंसा गर्नु। छिङछान हादा प्रशंसा गर्नु। छिङछान हादा भनेको प्रशंसा गर्नु। त्यस्तै गरी 25 छेर्यु हादा बस्नु। भिसामा बस्नु। छेर्यु हादा भनेको बस्नु भिसामा। आफ्नो देश आएर बस्नु हुन्छ। छेर्यु हादा भनेको बस्नु भिसामा। छुट्टीमा आएर बस्नु भिसामा।
त्यस्तै गरी 26 छेङ्गिदा ख्याल गर्नु अथवा तयार गर्नु। छेङ्गिदा भनेको ख्याल गर्नु अथवा तयार गर्नु। छेङ्गिदा भनेको ख्याल गर्नु अथवा तयार गर्नु। त्यस्तै गरी 27 छुदा। छुदा भनेको नाच्नु। छुदा भनेको नाच्नु। त्यस्तै गरी 28 छुल्बा लादा प्रस्थान गर्नु। छुल्बा लादा भनेको प्रस्थान गर्नु। छुल्बा लादा भनेको प्रस्थान गर्नु। त्यस्तै गरी 29 छुबाङ थोइदा भनेको देश निकाला गर्नु। छुबाङ थोइदा। छुबाङ थोइदा भनेको देश निकाला गर्नु। छुबाङ थोइदा देश निकाला गर्नु। त्यस्तै गरी 30 नम्बर छुइजी कादा काममा लाग्नु। छुइजी कादा भनेको काममा लाग्नु। छुइजी कादा काममा लाग्नु। छुइजी कादा भनेको काममा लाग्नु। त्यस्तै गरी 6 को भ्याइयो साथीहरू। अब खबाट आउने। खबाट आउने 1 नम्बरमा छ खेदा खन्नु अथवा खोस्रनु। खेदा खन्नु अथवा खोस्रनु। खेदा भनेको खन्नु अथवा खोस्रनु। त्यस्तै गरी 2 नम्बर खिउदा। खिउदा भनेको हुर्काउनु। खिउदा भनेको हुर्काउनु। खिउदा भनेको हुर्काउनु। त्यस्तै गरी 3 नम्बर खेदा भनेको बाल्नु अथवा अन गर्नु। बाल्नु अथवा अन गर्नु। बाल्नु अथवा अन गर्नु। ख्यादा भनेको बाल्नु अथवा अन गर्नु। त्यस्तै गरी 4 नम्बर खजिदा ठुलो हुँदै जानु। खजिदा भनेको ठुलो हुँदै जानु। खजिदा भनेको ठुलो हुँदै जानु। त्यस्तै गरी अब थको 1 नम्बरमा छ थादा चढ्नु अथवा प्राप्त गर्नु। थादा चढ्नु अथवा प्राप्त गर्नु। थादा भनेको चढ्नु अथवा प्राप्त गर्नु। त्यस्तै गरी 2 नम्बर थोङ्वा हादा फोनमा कुरा गर्नु। थोङ्वा हादा भनेको फोनमा कुरा गर्नु। थोङ्वा हादा फोनमा कुरा गर्नु। त्यस्तै गरी 3 नम्बर थुकबेल हादा विशेष हुनु। थुकबेल हादा भनेको विशेष हुनु। थुकबेल हादा भनेको विशेष हुनु। त्यस्तै गरी 4 नम्बर थोङ हादा पार गर्नु। थोङ हादा भनेको पार गर्नु। थोङ हादा भनेको पार गर्नु। त्यस्तै गरी 5 नम्बर थेअनादा। थेअनादा भनेको जन्मनु। थेअनादा भनेको जन्मनु। थेअनादा भनेको जन्मनु। त्यस्तै गरी 6 नम्बर थोङ्या खादा अनुवाद गर्नु। थोङ्या खादा भनेको अनुवाद गर्नु। थोङ्या खादा भनेको अनुवाद गर्नु। थोङ्या खादा भनेको अनुवाद गर्नु। त्यस्तै गरी 7 नम्बर थुल्लिदा गल्ती हुनु अथवा फरक पर्नु। थुल्लिदा भनेको गल्ती हुनु अथवा फरक पर्नु। थुल्लिदा गल्ती हुनु अथवा फरक पर्नु। त्यस्तै गरी 8 नम्बर थ्वाजी घादा भएछ साथीहरू। त्यहाँ थोइजी घादा हुन्छ है, मिस्टेक भएछ लेख्दा। थोइजी घादा भनेको अवकाश हुनु। थोइजी घादा भनेको अवकाश हुनु। थोइजी घादा भनेको अवकाश हुनु। त्यस्तै गरी 9 नम्बर थोइगुन हादा भनेको कामबाट छुट्नु। थोइगुन हादा भनेको कामबाट छुट्नु। थोइगुन हादा भनेको कामबाट छुट्नु। 10 नम्बर थोयोन हादा डिस्चार्ज हुनु। थोयोन हादा भनेको डिस्चार्ज हुनु हस्पिटलबाट। थोयोन हादा भनेको डिस्चार्ज हुनु हस्पिटलबाट डिस्चार्ज हुनु। थोयोन हादा भनेको। आजलाई यति नै साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै लाइक सेयर कमेन्ट कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।